नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। गरिबलाई 10,000 बाँड्ने कार्यविधि बनेसँगै स्थानीय तह र परिवार संख्या समेत तोकियो। 5 लाखलाई रकम बाँड्दा सरकारको 5 अर्ब बढी खर्च हुने। महोत्तरीका भूमिहीन अझै पनि भूमि पाउने आशमा पटक पटक आयोग बन्दै भङ्ग हुँदा भने निराश। सबैको व्यवस्थापन गर्ने मन्त्रीको घोषणा पूरा हुनेमा शंका। 5 थरमा किरात राज्यका अन्तिम राजा किलिहाङको दरबार संग्रहालय बन्दै 2 करोड 51 लाख रुपैयाँको लागतमा दरबार निर्माण हुने। खोटाङको दिप्रुङ चुइचुङमा गाउँपालिकाले धमाधम सडक ग्राभेल गर्दै 2 करोड बजेट विनियोजन। सडकको शास्ति अन्त्य हुने भएसँगै पालिकावासी दङ्ग। र तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। पालिका खबर अब विस्तारमा। कोभिड-19बाट प्रभावित अति विपन्न परिवारलाई 10,000 दिने सरकारी निर्णय अनुसार कार्यविधि तयार गरिएको छ। कोभिड-19को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 विधेयक मार्फत लकडाउनको कारण पेसा, व्यवसाय वा श्रम गर्ने अवसर गुमाएर आर्थिक रूपमा अति विपन्न बनेका परिवारलाई राहत स्वरूप प्रति परिवार 10,000 रुपैयाँका दरले नगद हस्तान्तरण गरिनेछ। प्रत्येक स्थानीय तहभित्रका लाभग्राहीको अधिकतम संख्या सो स्थानीय तहभित्र रहेका कुल परिवार संख्या, स्थानीय तहको मानव विकास सूचाङ्क र सामाजिक आर्थिक असमानता समेतको आधारमा सूची तयार पारिएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतको परमादेशपछि प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवा नेतृत्वको सरकारले अघिल्लो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्ने गरी विधेयक ल्यायो। उक्त विधेयक मार्फत सरकारले कोरोना महामारीबाट प्रभावित अति विपन्न परिवारलाई 10,000 प्रदान गर्ने घोषणा गरेको थियो। दशैं अघि नै 5 लाख परिवारलाई 10,000 का दरले प्रत्यक्ष नगद वितरण गर्ने योजना बनाइएको भए पनि कार्यविधि नबनेकाले उक्त योजना अघि बढ्न सकेन। तर अब भने कार्यविधि बनिसके 5 लाख विपन्न परिवारले 10,000 का दरले नगद राहत प्राप्त गर्ने भएका छन्। कस्ता व्यक्तिले राहत पाउँछन्? रोजगारी पूर्ण रूपमा गुमाएका र अर्को रोजगारी प्राप्त गर्न नसकी बेरोजगार भएको असङ्गठित मजदुर वा कामदार हुनुपर्ने। खुला सडक, फुटपाथमा वा चौरमा खर्पन, नाङ्लो, डोको आदिमा सामान बेच्ने अति विपन्न व्यवसायीहरू, दैनिक ज्याला मजदुरी गर्ने भरिया, कृषि मजदुर, गोठाला, खेतला, ज्यालादारी श्रमिक, रिक्सा चालक, ठेलागाडा मजदुर, सार्वजनिक यातायात मजदुर, पर्यटन भरिया आदि। कोरोना संक्रमणका कारण एका घर परिवारको आय आर्जन गर्ने मुख्य सदस्यको मृत्यु भई आर्थिक सङ्कट झेल्नु परेका परिवारले पाउने। अभिभावक गुमाएका असहाय नाबालकलाई स्याहार गर्ने परिवारलाई नगद दिइने। राहत लिन के गर्ने? तोकिएको शर्त पूरा गरेका परिवारका सदस्यले रकमका लागि सम्बन्धित वडा कार्यालयमा गई निवेदन दिनुपर्ने। आवेदनका लागि 15 दिनको समय उपलब्ध गराई मन्त्रालयले सार्वजनिक सूचना प्रकाशित गर्ने। निवेदन पेश गरेको मिति सकिएको 7 दिनभित्र परीक्षण गरी नगद प्राप्त गर्न योग्य लाभग्राही देखिएमा सम्बन्धित वडाध्यक्षले सोही बेहोरा सिफारिस गरी नगद हस्तान्तरणका लागि सम्बन्धित स्थानीय तहलाई सिफारिस गर्ने। स्थानीय तहगत रूपमा लाभग्राहीको अधिकतम संख्या र सीमा। जिल्ला ताप्लेजुङ, स्थानीय तह 9, लाभग्राही परिवार 2262, सङ्घसभा 10, 3308,
सोलुखुम्बु 8 2119, ओखलढुङ्गा 8 3237, खोटाङ 10 3570, भोजपुर 9 3814, धनकुटा 7 2507, तेह्रथुम 6 1776, पाँचथर 8 3936, इलाम 10 4570, झापा 15 10513, मोरङ 17 15040, सुनसरी 12 13756, उदयपुर 8 6282, सप्तरी 19 15447, सिराहा 17 14533, धनुषा 18 19226, महोत्तरी 15 17375, सर्लाही 20 19897, रौतहट 18 15234, बारा 16 15199, पर्सा 14 12038, दोलखा 9 4825, सिन्धुपाल्चोक 12 6402, रसुवा 5 1056, धादिङ 13 6866, नुवाकोट 12 4904, काठमाडौँ 11 27841, भक्तपुर 4 2840, ललितपुर 6 4436, काभ्रेपलाञ्चोक 13 5303, रामेछाप 8 4890, सिन्धुली 9 5895, मकवानपुर 10 6618, चितवन 7 8182, गोर्खा 11 6277, मनाङ 4 120, मुस्ताङ 5 286, म्याग्दी 6 1995, कास्की 5 5184, लमजुङ 8 3043, तनहुँ 10 4887, नवलपुर 8 4561, स्याङ्जा 11 3704, पर्वत 7 2188, बागलुङ 10 4212, रुकुम पूर्व 3 1510, रोल्पा 10 5545, प्युठान 9 4707, गुल्मी 12 4249, अर्घाखाँची 6 3261, पाल्पा 10 3191, नवलपरासी 7 5142, रूपन्देही 16 12836, कपिलवस्तु 10 9440, दाङ 10 10556, बाँके 8 8902, बर्दिया 8 7694, डोल्पा 8 1338, मुगु 4 1519, हुम्ला 7 1701, जुम्ला 8 2713, कालीकोट 9 3839, दैलेख 11 7326, जाजरकोट 7 4913, रुकुम पश्चिम 6 3530, सल्यान 10 6317, सुर्खेत 9 7161, बाजुरा 9 4090, बजाङ 12 5094, दार्चुला 9 2600, बैतडी 10 5459, डडेलधुरा 7 2974, डोटी 9 5743, अछाम 10 7794, कैलाली 13 11181, कञ्चनपुर 9 6700। प्रत्येक स्थानीय तहभित्रका लाभग्राहीको अधिकतम सङ्ख्या, स्थानीय तहभित्र रहेका कुल परिवार सङ्ख्या, स्थानीय तहको मानव विकास सूचाङ्क र सामाजिक आर्थिक असमानता समेतको आधारमा तयार पारिएको हो। यो तथ्याङ्क अनुसार 753 स्थानीय तहबाट 5,01,179 लाभग्राहीले सरकारले तोकेको रकम प्राप्त गर्नेछन्। यही तथ्याङ्कलाई आधार मान्ने हो भने सरकारले कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवारलाई रकम वितरण गर्दा 5 अर्ब 11 करोड 79 लाख खर्च गर्ने देखिन्छ। देशभर त्यस्ता कैयौं नागरिक छन् जो आफ्नो भूमि हुँदा पनि सुकुम्बास जीवन बिताइरहनु परेको छ। जग्गा जोत भोग गरिरहे पनि हातमा लाल पूर्जा छैन, न त भूमि आफ्नो हो भन्ने कुनै प्रमाण नै। समय समयमा यिनै नागरिकलाई देखाउँदै राजनीतिक दलले भोट बटुले। भोट पाएसँगै उच्च अहुदामा पुगेर पनि कहिल्यै भूमिहीनको समस्या समाधान गर्नेतर्फ ध्यान दिएनन्। बेला बेला राज्यबाट भूमिहीन सुकुम्बासी र व्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन भूमि आयोग बन्यो। तर राजनीतिक दाउपेच र आफ्नो स्वार्थ पूर्ति गर्ने मात्रै काम हुँदा भूमिहीन सधैँ निराश बन्दै आए। केही समय अघि पनि सरकारले भूमि आयोग बनायो। धेरै काम अघि बढिरहँदा सरकार परिवर्तनसँगै आयोग नै भङ्ग भयो। अहिले नयाँ आयोग फेरि बनाइएको छ र नागरिकमा उही आशा बाँडिएको छ। म होतरीबाट पालिका खबरदाता विशाल बस्नेतको रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन देवी गिवालीको नेतृत्वमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो। जग्गा पाउने नपाउने आसमा लामो समयदेखि बसेका नागरिकले स्थानीय तहबाट लगत सङ्कलन सुरु गरेपछि बल्ल लालपूर्जा र जग्गा पाउने अपेक्षा गरेका थिए। तर शेरबहादुर देउवा नेतृत्वको सरकार आएसँगै आयोग नै खारेज भयो। आयोगले गरेका सबै निर्णय र काम पनि रोकिन पुगे। एकपटक फेरि भूमि पाउने आशा बसेका लाखौँ नागरिक निराश भए। नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष केशव निरौलाको अध्यक्षतामा देउवा सरकारले राष्ट्रिय भूमि आयोग गठन गर्यो। अहिले उक्त आयोगले यसअघि भएको कामलाई नै निरन्तरता दिने गरी काम अघि बढाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहत रहेको आयोगको काम कारबाहीलाई अघि बढाएको जनाउँदिन अहिले मन्त्री नै गाउँ गाउँ पुगेकी छन् र पुनः नागरिकलाई समस्या समाधान गरिदिने उद्घोष गरिरहेकी छन्। त्यो पार्टीले सधैँभरि भूमिहीन दलितहरूको, सुकुम्बासीहरूको, हरुवा चरुवा लगायत सबै उत्पीडित समुदायहरू जो वर्षौं वर्षदेखि भूमि जोतिरहेको छ, खेती गरिरहेको छ, रगत पसिना बगाइरहेको छ, तर आफूले जोतेको त्यो भूमिमा आफ्नो अधिकार कायम गर्न सकिरहेको अवस्था छैन। यही मन्त्रालयबाट जनताले परिवर्तन गर्ने गरेर, परिवर्तनको अनुभूति गर्ने गरेर केही काम गर्नु पर्दछ, त्यो परिणाममै देखिने हिसाबबाट काम गर्नु पर्दछ भन्ने उद्देश्यका साथ यो मन्त्रालयको जिम्मा लिएको थियो र त्यो यो मन्त्रालयको जिम्मेवारी लिनु सँगसँगै यसमा काम गर्नको लागि, परिणाम देखाउनको लागि मलाई जिम्मेवारी तोकियो र यो मेरो दायित्व हो। यता नापी विभागले समेत सरकारले भूमिहीनलाई भूमि दिलाउने विषयमा काम अघि बढाएको दावी गर्दै आएको छ। पुरानो भूमि आयोगको आचार संहिता अनुसार महोत्तरीका हरेक स्थानीय तहले अहिले 95% कार्य सम्पादन गरिसकेका छन्। अघिल्लो आयोगले बनाएका केही कानुनी अडचनलाई सम्पादन गरेर अहिले नापी विभागले समेत फास्ट ट्र्याकबाट काम सुरु गरेको छ। राष्ट्रिय भूमि आयोगको टिमलाई बोलाएर ल काम भूमि आयोगको हो, ठिक छ, फ्रन्टमा भूमि आयोग बस्छ, तपाईहरूको नक्साङ्कनमा प्राविधिक कार्यमा महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईहरूले चाहिँ कसरी काम गर्न सक्नुहुन्छ, छिटोभन्दा छिटो कसरी पूर्जा वितरण गर्न सकिन्छ भनेर चाहिँ हामीलाई छलफल गराएर स्पष्ट निर्देशन दिइसक्नु भएको छ र हामी कार्ययोजना बनाउने र कार्यविधिलाई पनि छिटो छरितो सरलीकरण गर्दै फास्ट ट्र्याकबाट काम गर्ने। भूमि अधिकार मञ्च महोत्तरीको एक तथ्याङ्क अनुसार अघिल्ला आयोगको गलत कार्यका कारण झण्डै 85 घर परिवार बेघर बन्ने स्थिति सिर्जना भएको छ। नातागोता तथा कर्मचारीले मनलाग्दी तरिकाले किसानले जोतभोग गरेको जग्गामा लालपूर्जा देखाउँदै महोत्तरीका कतिपय ठाउँमा सर्वसाधारणलाई उठीवास लगाउन ताकेता गरिरहेका छन्। सबैभन्दा बढी अव्यवस्थित बसोबास भएको बर्दिवास नगरपालिकामा भूमाफियाहरूको चलखेल अहिले पनि बढिरहेको छ। 2056 सालमा बनेको भूमि आयोगको मनपरेका कारण अहिले बर्दिवासमा ठूलो समस्या सिर्जना भएको जनप्रतिनिधि नै बताउँछन्। मन्त्री को भेटमा जनप्रतिनिधिले 2056 सालमा गठन भएको आयोगले वितरण गरेको अवैधानिक लालपूर्जा खारेज गर्न समेत सुझाव दिएका छन्। हाम्रा जनप्रतिनिधि साथीहरू घर घर पुग्नु भएको छ, लगत सङ्कलन भएको छ, त्यसपछि उहाँहरूले त्यसलाई चाहिँ प्रमाणीकरण गर्नु भएको छ, नगरपालिकामा पठाइसक्नु भएको छ। हामीले 12 जना कम्प्युटर इन्जिनियरहरू राखेर त्यो सम्पूर्ण फारमहरूलाई माथिपट्टि प्रविष्ट गर्ने कामहरू पनि झन्डै 50% भन्दा माथिको काम पनि सम्पन्न गर्यो। त्यही बिचमा हामीले यो काम गरिराख्दाखेरि थप काम चाहिँ नापीका प्रक्रियाहरूलाई पनि हामीले अगाडिपट्टि बढाइराखेका छौँ। नापीको काम 98% काम सम्पन्न गरेका छौँ र अब ती नक्साहरू सबै निर्माण भएर चाहिँ बसिराखेको अवस्थाहरू छ। बर्दिवास नगरपालिकाको मात्र कुरा गर्ने हो भने 98% नापीको काम सकिएर अहिले नक्साङ्कन भइरहेको छ। 60 जना प्राविधिकलाई नगरपालिकाले करारमा नियुक्त गरी झन्डै 10,500 घर परिवारको नापी कार्य सम्पन्न भइसकेको छ। तर मन्त्रीको दावी अनुसार काम केही महिनामै सकिन्छ जस्तो देखिँदैन। मन्त्रीको भनाइमा सत्यता छ वा चुनावी घोषणा मात्रै हो, त्यो समयले बताउला। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले निर्वाचनमा गरेको घोषणा पूरा गरे त भनेर महानगरवासीलाई सोधेका छौँ।
जनप्रतिनिधिले घोषणा जे जति गरेका थिए यो चुनावभन्दा अगाडि त्यो काम चाहिँ नभएको त ठ्याक्कै भन्न मिल्दैन हैन। काम कतिपय भएका छन्। अब राजनीति यो द्वन्द्वको कारण अथवा पार्टी फुट विभाजनको इत्यादि कुराले काममा अलिकति अवरोध नभएको होइन, भएकै छ। त्यो अलिअलि चाहिँ भएको छ, धेरै जस्तो चाहिँ भएको छैन। अलिअलि बुढाहरूमा सानसानो यसो ढुङ्गा बिछाउने उ गर्ने यस्ता अलिअलि काम चाहिँ भएको छ, अरू केही पनि भएको छैन। घोषणा मात्रै हो, काम केही भएको छैन। घोषणा चाहिँ हुन्छ, काम गर्ने बेला चाहिँ कता हो। हामीलाई थाहा भएको कुरो त्यही होइन। हामी न केही जानी छैनौँ हुनु न केही हुनु, सबभन्दा कुरो त्यही हो। कति वर्ष के राम्रो थाहा छैन। जे होस् अहिले हाम्रो जनप्रतिनिधिले चाहिँ राम्रै काम गरिरहेको छ 10 नम्बरमा चाहिँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गरिबलाई 10,000 बाँड्ने कार्यविधि बनेसँगै स्थानीय तह र परिवार संख्या समेत तोकियो। 5 लाखलाई रकम बाँड्दा सरकारको 5 अर्ब बढी खर्च हुने। महोत्तरीका भूमिहीन अझै पनि भूमि पाउने आशमा पटक आयोग बन्दै भङ्ग हुँदा भने निराश। सबैको व्यवस्थापन गर्ने मन्त्रीको घोषणा पूरा हुनेमा सरकार। 5 थरमा किरात राज्यका अन्तिम राजा हिलिहाङको दरबार संग्रहालय बन्दै 2 करोड 51 लाख रुपियाँको लागतमा दरबार निर्माण हुने। खोटाङको दिप्रुङ चुइचुङमा गाउँपालिकाले धमाधम सडक ग्राभेल गर्दै 2 करोड बजेट विनियोजन। सडकको शास्ति अन्त्य हुने भएसँगै पालिकावासी तंग। र तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। नेपाल एकीकरण पूर्व तत्कालीन विजयपुर राज्य अन्तर्गत पर्ने याङबरक थुमका अन्तिम हाङ अर्थात् राजा थिए हिलिहाङ योङहाङ। विक्रम सम्वत 1783 कार्तिक 18 गते तत्कालीन योङहाङ राजपरिवारमा जन्मेका हिलिहाङले 1814 मा राजगद्दी सम्हालेपछि आफ्नो राज्यलाई निकै शक्तिशाली बनाए। एकीकरणका क्रममा तत्कालीन राजा पृथ्वीनारायण शाहको फौजसँग हिलिहाङको फौज 17 पटकसम्म अपराजित रहेको इतिहास छ। विक्रम सम्वत 1842 मा उनको मृत्युपछि याङबरक थुम पूर्णतः नेपाल मातहतमा गाभियो। यही आधारमा हिलिहाङलाई लिम्बुवानको अन्तिम राजा भन्ने गरिन्छ। अहिले हिलिहाङ दरबार क्षेत्रको भग्नावशेष मात्रै छ। त्यही भग्नावशेषको संरक्षण र दरबारको पुनर्निर्माण गरेर पर्यटन प्रवर्धन गर्ने 5 थरको हिलिहाङ गाउँपालिकाले योजना बनाएको छ। पालिका खबरका लागि एक रिपोर्ट। सुदूरपूर्वको 5 थर जिल्लामा अवस्थित हिलिहाङ दरबारले लिम्बुवानको इतिहास बोकेको छ। करिब 600 वर्ष अगाडि दरबार निर्माण गर्न तिब्बतबाट ल्याइएका इँटा र युद्धमा प्रयोग गरिएका हतियार समेत रहेको यस स्थल पर्यटकीय सँगै पुरातात्विक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। हिलिहाङ दरबारसँग भारतको सिक्किम र तिब्बतसँग पनि इतिहास जोडिएको छ। नेपाल एकीकरण हुनु पूर्व नै पल्लो किरातको नामले चिनिएको हिलिहाङ दरबारमा थुप्रै स्थाना राजा रजौटाहरू रहेका र तीमध्ये हस्तपुर याङबरक यक्का शक्तिशाली राजाको रूपमा राजा हिलिहाङ भएको ऐतिहासिक तथा पुरातात्विक संरचनाहरूले प्रमाणित गर्दछ। लामो समयदेखि संरक्षण नभएर भग्नावशेषमा परिणत भएको 5 थरको हिलिहाङ दरबार आसपासमा पर्यटकीय पूर्वाधारको विकासको प्रयास थालिएको छ। हिलिहाङ गाउँपालिकाको पञ्चमीमा पर्ने ऐतिहासिक दरबार भएको दावी गरिए पनि यसको विकासमा खासै ध्यान नपुगिरहेको समयमा पालिकाको पहलमा लिम्बुवानको अन्तिम राजा हिलिहाङको दरबार पुनर्निर्माण गर्ने गरी काम अघि बढाइएको छ। गाउँपालिकाको नीति तथा कार्यक्रममा पर्यटन सम्बन्धी नीति अन्तर्गत यस दरबार क्षेत्रको विकासका लागि गुरु योजना बनाएर काम भइरहेको छ। अहिले भर्खरै हाम्रो 18 गते हिलिहाङ दरबार अब तेघरा शैलीको अब डिजाइनमा लगभग 5 करोडको दरबार बन्ने शिलान्यास पूर्व मन्त्री भगवती पूर्वदात तथा यातायात मन्त्री मान्य बसन्त नेमाङजीबाट शिलान्यास भयो। अनि योभन्दा अगाडि हिलिहाङ संग्रहालय निर्माण भएको छ। त्यो हिलिहाङ गाउँपालिका हिलिहाङ फाउन्डेसन चाहिँ
सहयोग भएर एउटा कार्यक्रम सम्पन्न भएको छ र यसको संरक्षण सम्वर्धन गर्नुको लागि अरू अन्य पूर्वाधारहरू तयार हुँदैछ, बाटोहरू पुग्दैछ। त्यसको अब त्यो मठ मन्दिरहरूलाई प्रबन्धन गर्ने कुराहरू अगाडि बढिरहेको छ। हिल्याङको अन्तिम राजा हिल्याङ खानको 295औं जन्म जयन्ती यही 18 गते हामीले मनायौँ र यसरी नै हाम्रो कामहरू अगाडि बढिरहेको छ। गाउँपालिकामा किराँत वंशका अन्तिम राजा हिल्याङ योङहाङको सङ्ग्रहालय निर्माणको प्रक्रिया सुरु गरिएको छ। तत्कालीन राजा हिल्याङले शासन गरेको हिल्याङ 4 स्थित हिल्याङ दरबारको भग्नावशेष क्षेत्रमा प्यागोडा शैलीमा सङ्ग्रहालय निर्माण हुने बताइएको छ। पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य बसन्त कुमार नेम्वाङले सङ्ग्रहालयको शिलान्यास समेत गरेका थिए। सङ्घीय सरकार र गाउँपालिकाको साझेदारीमा 2,51,68,318 को लागतमा दरबार निर्माण हुन लागेको हो। दरबार निर्माणको काम 2080 साल माघ 25 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। सोही स्थानमा हिल्याङ फाउन्डेसनले प्रवेशद्वार सहित 2वटा शालिग निर्माण समेत गरेको छ। सरकारबाट लगभग 4 करोड रकम सहयोग भएको छ अनि 30% हाम्रो म्याच फन्ड गाउँपालिकाको, 70% सङ्घीय सरकारको। सङ्घीय सरकार पर्यटन विभागबाट पनि सहयोग भएको छ। सबै कुरा माथिबाट पनि राम्रो भइरहेको छ। वर्षौं अघि भत्किएको दरबार क्षेत्रमा पाइने ऐतिहासिक पक्षको अध्ययन विभागले गरेको थियो। केही वर्ष अघि नै विभागले पुरातात्विक स्थलको रूपमा सूचीकरण गरिसकेको छ। उत्खननको क्रममा पुराना किसिमका इँटा, दरबारको जग लगायतका मानवीय गतिविधिसँग जोडेका सङ्केतहरू प्रशस्त भेटिएको बताइएको थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर एक्टिभ जनप्रतिनिधिमा पर्नुहुन्छ। विद्यार्थी राजनीति हुँदै उपप्रमुख बन्नुभएकी थापा आफूले गरेका कामहरू सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार पनि गरिरहनुहुन्छ। जनतासँग निकट रहेर काम गर्न रुचाउने उपप्रमुख थापाले जनताका हरेक दुःख सुखमा साथ दिँदै आउनु भएको छ। उपप्रमुख थापासँग हामीले जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, न्यायिक समितिले गरेका काम, नगरपालिकामा भइरहेका विकास निर्माण लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर धन्यवाद, नमस्कार। हजुर, हामी सुरुवात गरौँ। कोरोना महामारीको दोस्रो लहरको हटस्पट नेपालगञ्जमा महामारी नियन्त्रणमा निकै दौडधुप गर्नुभयो। महामारी नियन्त्रणमा के प्रयास गर्नुभयो उपमेयरज्यू? यो कोरोना भनेको हामी सबैको लागि एउटा नयाँ महामारीको रूपमा भित्रिएको एउटा सङ्क्रमण, एउटा रोग थियो। सम्भवतः मलाई जहाँसम्म चाहिँ सम्झना छ, हामी कसैलाई पनि यो कोरोना महामारीमा कसरी काम गर्ने, चाहे त्यो सङ्घ, चाहे प्रदेश, चाहे स्थानीय, कसैलाई पनि त्यो खालको अनुभव थिएन। यस कारणले गर्दाखेरि पनि हामीलाई काम गर्न चाहिँ सुरुवाती अवस्थामा एकदमै गाह्रो भएको चाहिँ हो। कसरी काम गर्ने, कुन वेबाट जाने, कहाँबाट चाहिँ यो समस्या आइरहेको छ, यसको समाधानको चाहिँ पाटोहरू के हुनसक्छ भनेर सुरुमा हामीलाई एकदमै अप्ठ्यारो थियो। त्यो अवस्थामा चाहिँ सबैभन्दा पहिला नेपालगञ्ज उपमहानगरपालिकाले यसको इनिसिएन्स लिएर यसको लिडरसिप गर्ने चाहिँ एउटा अवसर हाम्रो तर्फबाट त्यो हामीले प्राप्त गर्यौँ। त्यसको नेतृत्व पहिलो बैठक उपमहानगरपालिकामा मैले सबैलाई डाकेर कसरी अगाडि बढ्ने भन्ने खालको सुरुवात गर्यौँ। त्यो नै सम्भवतः मलाई लाग्छ कोरोना महामारीको हाम्रो यो पहिलो लहरको पहिलो प्रयास थियो र त्यो नै सक्सेस पनि भयो। किन भन्दा त्यो बैठकपछि एउटा समन्वयको भूमिका, कसले के गर्ने, कसरी जाने भन्ने खालको एउटा रोडमेप तयार भयो। त्यसमा प्रमुख जिल्ला अधिकारीदेखि लिएर पालिका प्रमुख, उपप्रमुखदेखि लिएर सबै साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो र समन्वयकारी भूमिकाबाट नै हामी अगाडि बढ्दै गर्दाखेरि हामी कहाँ आइपर्ने हरेक जुन समस्याहरू थियो, चाहे त्यो सीमा नाकाको समस्या होस्, चाहे त्यो एन्टिजेन कोरोना परीक्षण PCR टेस्टको समस्या होस्, चाहे त्यो अस्पतालमा अक्सिजनको समस्या समाधान होस्, चाहे त्यो अरू जो पेसेन्टहरू पोजिटिभ देख्नु भएको थियो। पहिलो कोरोनाको लहरमा त एकदमै छुटको व्यवहार गरिएको थियो, विभेदको व्यवहार गरिएको थियो, त्यसलाई सम्बोधन गर्ने कुरा होस्। जे होस्, यो पहिलो समन्वयकारी बैठकबाट हामीलाई एकदमै त्यसले चाहिँ सहजता पुर्याएको थियो र त्यतिखेर हामीले हाम्रो सुरुवातमा
क्वारेन्टाइन व्यवस्थापन हाम्रो पहिलो प्रयास रह्यो, सीमा नाका हाम्रो दोस्रो प्रयास रह्यो र हामीले त्यसपछि आएर आइसोलेसन सेन्टरहरू बनाउन सुरुवात गऱ्यौँ र आइसोलेसन सेन्टर सँगसँगै घर घरमा यहाँको चाहिँ जनतालाई घरमा बस्नु सेवा हामी घरमै दिन्छौँ भनेर हामीले डोर टु डोर चाहिँ एउटा चाहिँ सेवा यो जुन जति पनि अत्यावश्यक सरसामानहरू हुन्छ त्यसलाई चाहिँ हामीले मोबाइल सिस्टमबाट अनलाइन सिस्टमबाट अनि घुम्ती सेवाहरू हामीले सुरुवात गऱ्यौँ। अर्को विषयमा जान चाहे उपमेयरज्यू म न्यायिक समितिबाट के कस्ता न्याय निरूपण गर्नुभयो? तपाईले गरेका फैसला अदालतबाट उल्टिएका छन् कि छैनन्? 4.5 वर्ष भयो हामी निर्वाचित भएर आएको र एकदमै खुसीको कुरा पनि हो। हामीले अहिलेसम्म जति पनि न्यायिक समितिबाट न्याय निरूपण गरेका छौँ त्यसमा कहीँ कतै पनि अहिलेसम्म पुनरावेदन चाहिँ भएको छैन र हाम्रो पहिलो प्रयास भनेको जहिले पनि न्यायिक समितिबाट काम गर्दाखेरि चाहिँ विन विन पोजिसन पक्ष र विपक्ष दुवै पक्षलाई बसालेर चाहिँ त्यसको चाहिँ विन विन पोजिसन कहाँनिर हुन सक्दछ भन्ने कुरालाई अलि बढी चाहिँ हामीले चाहिँ यो मेलमिलापको माध्यमबाट हाम्रो प्रयास रहेको छ र मेलमिलापको माध्यमबाट नभएका चाहिँ जति पनि केसहरू हुन्छ त्यसलाई चाहिँ हामीले कानुनलाई अक्षरश हामीले पालना गरेका छौँ। कानुनमा जे कुरा लेखिएको छ त्योभन्दा हामीले दायाँ बायाँ पनि केही पनि काम नगरेको हुँदाखेरि र हाम्रो पहिलो प्रयास नै दुवै पक्षलाई सहमति गराएर निर्णय गर्ने चाहिँ हाम्रो प्रक्रिया हामीले त्यसको सुरुवात गरेका छौँ। उपमेयरज्यू, पालिकाको विकास निर्माण तथा बजार अनुगमनको जिम्मा पनि उपमेयरको हुन्छ। तपाईले अनुगमनलाई कतिको प्रभावकारी ढङ्गले निरन्तरता दिनुभएको छ? अब हामी निर्वाचित भएर आइसकेपछि हामीले गर्ने एउटा विकास निर्माणको अनुगमन त आफ्नो ठाउँमा छ नै र त्यो बाहेक पनि यो कोरोना लहरमा पनि बजार अनुगमन चाहिँ हाम्रो एकदमै पहिलो प्राथमिकतामा चाहिँ परेको चाहिँ हो। किन भन्दा कोरोना महामारीको बेलामा विषादीयुक्त खानेकुराहरूको पनि त्यतिखेर कुरा उठेको थियो। बजारमा जुन खालको चाहिँ कालो बजारी भइरहेको छ त्यसको पनि कुराहरू बढी उठेको थियो। बन्दाबन्दीमा चाहिँ त्यस्तो चाहिँ तत्त्वहरू चाहिँ अलिकति सल्बलाउने त्यसलाई कन्ट्रोलिङ गर्ने कुराहरू थियो। अत्यावश्यक सामग्रीहरूलाई चाहिँ जनताको बीचमा कहीँ कतै पनि लुकाएर नराखेर यो चाहिँ कालो बजारी हुन दिनबाट रोक्नको लागि हामीले बजार अनुगमनलाई चाहिँ यति तीव्र पार्यौँ कि हाम्रो अनुगमनले कालो बजारी रोकिएको छ। त्यसपछि आएर तपाईँको चाहिँ जुन सरसामानहरूमा महँगाई बढेको थियो हाम्रो अनुगमनले गर्दाखेरि चाहिँ उहाँहरूले एमआरपी भन्दा बढी चाहिँ बिक्री नहुने अवस्थाहरू हामीले सृजना गऱ्यौँ र विकास निर्माणमा पनि हामीले सकेसम्म चाहिँ विकास निर्माणको अनुगमन गर्दाखेरि फल्ट नहुने गरी नै हाम्रो चाहिँ जुन कर्मचारीहरूलाई हामीले खटाएका छौँ वडाहरूमा चाहिँ हाम्रो जुन अनुगमन समितिहरू बनेको छ त्यसलाई चाहिँ हामीले निर्देशन गरेको हुँदाखेरि अनुगमनको काम पनि हामीले तीव्र गतिमा अगाडि बढाएको र अहिलेसम्म अनुगमनको क्रममा देखेका हरेक कुराहरूलाई हामीले सम्बोधन गर्ने गरेका चाहिँ। उपमेयरज्यू, अर्को प्रश्नमा जान चाहे फरक फरक दलको नगर प्रमुख र उपप्रमुख हुँदा काम गर्दा के कस्ता सजिला र अप्ठ्यारा आइपर्ने रहेछन्? यसमा चाहिँ अलिकति मेरो विचार चाहिँ अलिक फरक छ। किन भन्दा हामी फरक दलबाट हामी यहाँ उपस्थित भए पनि निर्वाचित भए पनि आफ्नो भूमिका हामीले राम्रोसँग बुझेका थियौँ। कहीँ कतै पनि उपमेयरले आफ्नो चाहिँ जिम्मेवारीहरू त्यसलाई चाहिँ प्रयोग गर्न नपाउने इन्भाइरोमेन्ट चाहिँ त्यहाँ चाहिँ मलाई भएन। त्यसको दुईटा कारण छ। एउटा त जो प्रमुख निर्वाचित भएर आउनु भएको छ उहाँले उपप्रमुखको अधिकार के हो भन्ने कुरा चाहिँ उहाँलाई जानकारी भइसकेपछि त्यो अधिकारहरूलाई चाहिँ सहज रूपमा चाहिँ उपप्रमुखलाई त्यसलाई प्रयोग गर्न दिने एउटा इन्भाइरोमेन्ट प्रमुखजीले बनाउनु भएको छ भने अर्को पाटो चाहिँ मैले पनि उपप्रमुख भएर निर्वाचित भएर आइसकेपछि उपप्रमुखको अधिकारहरू के हो त र त्यो अधिकारलाई प्रयोग गर्नको लागि चाहिँ के चाहिँ आवश्यक छ त? जस्तो हाम्रो क्षमता अभिवृद्धिको कुरा हुनसक्छ, त्यहाँ चाहिँ स्रोत साधनको कुरा हुनसक्छ, त जनशक्तिको कुराहरू हुनसक्छ। म आफै पनि एलएलबीको स्टुडेन्ट होइन, कानुन पढेर चाहिँ म यो पदमा आएको होइन, तर जब मैले न्यायिक समितिको संयोजक भएर काम गर्ने एउटा जिम्मेवारी पाएँ अनि मलाई के अनुभव भयो भने मेरो क्षमता अभिवृद्धि पहिलो चाहिँ प्राथमिकता चाहिँ हो। किन भन्दा मैले कानुनको पनि मैले जानिनँ भने मैले कसरी न्याय निरूपण गर्न सक्छु? म मजबुत म बलियो नभइकन मैले पीडितलाई कसरी न्याय दिन सक्छु भनेर मैले आफैले चाहिँ लमा चाहिँ मैले एडमिसन गरेर एलएलबी मैले जोइन गरेँ, पढेँ। पालिकाले महिला बालबालिका पिछडिएका वर्गका लागि चाहिँ के कस्ता कार्यक्रम लागू गरेको छ? यो चाहिँ अहिले हाम्रो लागि निर्वाचित भएर आइसकेपछि सबैभन्दा बिग इस्यु, सबैभन्दा ठुलो इस्यु, तर हामी जनप्रतिनिधिहरूको प्राथमिकतामा नपरेको विषय। किन भन्दा पटक पटक चाहिँ मैले उठाउँदै आएको विषय चाहिँ यही नै एउटा थियो, महिला बालबालिका पिछडिएको समुदाय। हाम्रो सोसाइटी नै यो खालको सोसाइटी छ कि तपाईँले गरेको कामको तत्काल रिजल्ट चाहिने
रिजल्ट खोज्ने खालको चाहिँ हाम्रो सोसाइटी छ। यस कारणले गर्दाखेरि पनि महिला बालबालिकामा चाहिँ हामीले जति लगानी गर्छौँ यसको रिजल्ट आज हामीले लगानी गऱ्यौँ भने त्यसको 10 वर्ष पछाडि त्यसको रिजल्ट हामीले प्राप्त गर्छौँ, जसले गर्दा हामीलाई एकदमै अप्ठ्यारो चाहिँ भएकै हो सुरुवाती दिनहरूमा। तर हामीले पटक पटक चाहिँ बैठकहरू छलफल गर्ने अनि अलिकति चाहिँ प्रेसर ग्रुपहरू हामीले चाहिँ निर्माण गऱ्यौँ। लैङ्गिक हिंसा सञ्जाल निर्माण भनेर मैले नगरपालिकामा निर्माण गरेँ, यसले पनि एउटा प्रेसर दियो, जसले गर्दा हामीले महिला बालबालिकाहरूको लागि चाहिँ केही न केही हामीले गर्ने प्रयासहरू गऱ्यौँ, जसमा सकेसम्म पिछडिएको जो महिला समुदायहरू हुनुहुन्छ उहाँहरूलाई शिक्षाबाट हामीले वञ्चित गरिनु हुँदैन र शिक्षामा उहाँहरूको पहुँच बनाउनको लागि मधेसी मुस्लिम कम्युनिटी बाहुल्यता भएको उपमहानगरपालिका हो नेपालगञ्ज। यस अर्थमा चाहिँ अलिकति चाहिँ सांस्कृतिक रीतिरिवाज अलिकति यो चाहिँ जुन संस्कारहरू छ त्यसले महिलालाई खुलेर बाहिर आउने इन्भाइरोमेन्ट छैन। यस कारणले गर्दा उनीहरूलाई शिक्षाको पहुँच पुर्याउनुको लागि उनीहरूकै चाहिँ एउटा चाहिँ स्कुल स्थापना गरिनु पर्दछ, कलेज स्थापना गरिनु पर्दछ भनेर हामीले शिक्षालाई पहिलो प्रायोरिटी गर्यौँ। अलिक फरक प्रश्न गर्न चाहे उपमेयरज्यू, जनप्रतिनिधिका रूपमा महिलाको उपस्थिति संख्यात्मक रूपमा बढे पनि नीतिगत निर्णयमा अझै पनि पुरुष जनप्रतिनिधि हावी भइरहेका छन्। यस्तो हुनुका पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ उपमेयरज्यू यहाँलाई? अब यो त कस्तो भने हामी त यो संहिता पछिको पहिलो निर्वाचित जनप्रतिनिधि हो। अवश्य पनि हामीले खोजेको जुन समान सहभागिताको कुरा छ, समावेशिताको कुरा छ, यो संहिता पछिको पहिलो निर्वाचित जनप्रतिनिधिबाट त्यो अपेक्षा पूरा हुन त अवश्य पनि सक्दैन। तर पनि जुन संविधानले गरेको व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूलाई हामीले स्वीकारेर म एज अ उपप्रमुख आएँ, मैले दाबी त प्रमुखमा पनि गर्न सक्थेँ। तर कस्तो भयो भने तपाईँको हामी संहिता पछिको पहिलो चाहिँ संहिताको मोडलमा हामी जाँदैछौँ भने हामीले बिस्तारै चाहिँ सिडी चढ्ने हो। यो कारणले गर्दाखेरि हामी त्यसरी यो संविधानले नै गरेको व्यवस्था अनुसार अगाडि आउँदाखेरि जुन प्रतिशतमा आयो त्यो चाहिँ सहभागिता मात्रै देखिएको छ अहिलेको अवस्थामा। त्यहाँ हेर्दा त जो महिलाको पनि के अरे अधिकतम सहभागी देखिएको छ, तर नेतृत्वमा चाहिँ अझै पनि महिला छैन। उदाहरणको रूपमा उपमहानगरपालिकामा 23 वटा वडा छ, तर एकजना पनि वडा अध्यक्ष हुनुहुन्न। जहाँ चाहिँ संविधानले व्यवस्था गरेको छ त्यहाँ चाहिँ हुनुहुन्छ। जस्तो प्रमुख उपप्रमुखमा एउटा महिला भनेपछि त्यहाँ उपप्रमुखमा एउटा महिला देखियो, सदस्य 2 जना महिला भनेपछि त्यहाँ महिला देखियो। तर जहाँ महिला चाहिँ टार्गेट गरेको छैन त्यहाँ चाहिँ पुरुषै देखियो। तर हाम्रो समाज, हाम्रो सोसाइटी एउटा चाहिँ बाधक पक्ष हो। अझै पनि सोच, हाम्रो समाजको सोच परिवर्तन हुन सकेको छैन। पारिवारिक रूपमा महिलालाई अझै बाहिर खुलेर आउने इन्भाइरोमेन्ट छैन। राजनीतिक दलहरूले अझै पनि महिलाले पनि नेतृत्व गर्न सक्छ भन्ने कुरा चाहिँ विश्वास स्थापित गर्न सकेका छैनौँ। त्यसलाई सहज स्वीकार गरेर महिलालाई चाहिँ नेतृत्व दिन सकेको चाहिँ छैन। उपमेयरज्यू, हामी अन्तिममा छौँ, हामीसँग समय छोटो छ, छोटोमा एन्सर दिनु होला। यहाँले 4 वर्षको काम फर्केर हेर्दा तपाईँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ? 4 वर्षको जुन अन्तरालमा हामीले काम गर्यौँ, जुन अपेक्षित अपेक्षाहरू जनताको थियो त्यसमा 100% त मैले काम गर्न सकेको चाहिँ छैन। तर 80% भन्दा बढी मैले चाहिँ जनताका अपेक्षित कामहरू गर्न सफल भएको छु। यस अर्थमा मैले आफूलाई सफल ठान्छु। तर 100% काम गर्न नसकेको हुँदाखेरि अझै पनि गर्नुपर्ने चाहिँ कामहरू धेरै छ। किन भन्दा छोटो समयको अन्तरालमा सिक्दै काम गर्दै दुईटै काम हामीले गर्नुपर्ने, जग पनि बसाल्नु पर्ने, जग बसालेर काम पनि हामीले गर्नुपर्ने। यस कारणले गर्दा थोरै अप्ठ्यारो चाहिँ रहेको हो। तर आउने दिनहरूमा त्यो कुराहरू चाहिँ पूर्ति अवश्य पनि हुन्छ। हजुर, हस् त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गरिबलाई 10,000 बाँड्ने कार्यविधि बनेसँगै स्थानीय तह र परिवार संख्या समेत तोकियो। 5 लाखलाई रकम बाँड्दा सरकारको 5 अर्ब बढी खर्च भयो। महोत्तरीका भूमिहीन अझै पनि भूमि पाउने आशमा पटक पटक आयोग बन्दै भङ्ग हुँदा भने निराश। सबैको व्यवस्थापन गर्ने मन्त्रीको घोषणा पूरा हुनेमा शंका। 5 थरमा किरात राज्यका अन्तिम राजा किलिहानको दरबार संग्रहालय बन्दै 2 करोड 51 लाख रुपैयाँको लागतमा दरबार निर्माण हुने। खोटाङको दिप्रुङ चुइचुङमा गाउँपालिकाले धमाधम सडक ग्राभेल गर्दै 2 करोड बजेट विनियोजन। सडकको शास्ति अन्त्य हुने भएसँगै पालिकावासी दंग।
र तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा, स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको कीर्तिपुर नगरपालिकाद्वारा नगरका विभिन्न स्थानमा फ्री वाइफाईको व्यवस्था, 30 स्थानमा सीसीटीभी पनि जडान। पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 2 मा रहेको सिजी उद्योगले प्रदूषण फैल्याएको भन्दै स्थानीय आन्दोलित। प्रदूषण मुक्त नगरेसम्म कारखाना सञ्चालन हुन नदिने स्थानीयको अडान। गुल्मीको इस्मा गाउँपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्ने, बिउ आपूर्तिकर्ताले 5 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। काठमाडौँ महानगरपालिकाले थप 5 वटा विद्यालयमा प्राविधिक विषयको कक्षा सञ्चालन गर्ने, कार्यक्रम विस्तार गर्न आवेदन आह्वान। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले तोक्यो सार्वजनिक बसको भाडा, विद्यार्थीलाई सरकारले तोकेको 45% छुट दिनुपर्ने। सिराहाको धनगढीमाई नगरपालिकाले सामुदायिक विद्यालयलाई दिवा खाजाको रकम माग गर्न जारी गर्यो सूचना, 7 मङ्सिरभित्र निवेदन दिनुपर्ने। रूपन्देहीको बुटोल उपमहानगरले न्याय निरूपण र न्यायिक समितिका कामलाई प्रभावकारी बनायो। समितिमा दर्ता भएका अधिकांश उजुरी तथा निवेदन मेलमिलापबाटै टुङ्गो लगाइयो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 7 को कञ्जभोजको जोगबुढा नदीमा पक्की पुल निर्माण, स्थानीयलाई आउजाउमा सहज हुने। उच्च अदालत बार एसोसिएसन बागलुङले जिल्लाका 10 वटै पालिकामा कानुनी साक्षरता अभियान सुरु गर्यो। 11 वटा विषयगत समिति बनाएर सबै पालिकामा परिचालन। हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 1 को लाली स्वास्थ्य चौकीमा औषधि अभाव, बिरामी समस्यामा। उदयपुरको चौदण्डीगढी नगरपालिकाद्वारा जग्गाको लगत सङ्कलनपछि नापजाँचको काम सुरु, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास क्षेत्रमा नापजाँच गरिने। कपिल वस्तुमा 18 असोजबाट फैलिएको झाडापखाला अझै नियन्त्रणमा आएन, पहिलो चरणमा 5 स्थानीय तहका नागरिकलाई खोप दिने तयारी। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले लाभग्राहीलाई 30 कार्तिकदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, भत्ता लिन आवश्यक कागजपत्र लिएर जानुपर्ने। काठमाडौँको तारकेश्वर नगरपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्ने, बिउ लिन कृषकले कृषि शाखामा सम्पर्क गर्नुपर्ने। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाले 1 जना कविराज करारमा नियुक्त गर्ने, 15 दिनभित्र दरखास्त बुझाउन सूचना जारी। दाङको घोराई उपमहानगरपालिकाले कृषकलाई अनुदानमा उन्नत जातको गहुँको बिउ वितरण गर्न थाल्यो, बिउ बाँड्दा कृषक दङ्ग। मोरङको विराटनगर महानगरपालिकाले माग्यो विभिन्न पदका लागि 8 महिला कर्मचारी, कार्तिक मसान्तसम्म आवेदन दिन सकिने। रौतहटको बौद्धिमाई नगरपालिका वडा नम्बर 2 इनरुवामा सरसफाई कार्यक्रम सम्पन्न, पालिकाको समन्वयमा कार्यक्रमलाई निरन्तरता दिने योजना। लमजुङको कभोला सोथार गाउँपालिका वडा नम्बर 8 घामराङ बेसीमा तितेपातीको व्यावसायिक तेल उत्पादन सुरु, प्रति लिटर मूल्य 10,000 मा बिक्री गर्न पालिकाले सहयोग गर्ने। र उदयपुरको बेलका नगरपालिकाले हिउँदे घाँसको खेती र उत्पादन गर्नका लागि निशुल्क बिउ वितरण गर्दै इच्छुक कृषकलाई आवेदन दिन 7 मङ्सिरसम्मको समय सीमा। स्थानीय तहका विकासको पहिलो प्राथमिकतामा सडक छ भन्दा फरक पर्दैन। भनिन्छ विकास गाडी चढेर आउँछ। जब सडक बन्छ तब विकासका अनेक पाटा खुल्छन्, अर्थात् समग्रमा जीवनशैलीमा परिवर्तन सुरु हुन्छ। सडकले पूर्वाधारको 70% भूमिका निर्वाह गर्ने विकासविदहरूको बुझाइ छ। यति बेला गाउँघरलाई सडक सञ्जालसँग जोड्न स्थानीय तहका जनप्रतिनिधिले अधिकांश बजेट सडकमा खन्याएका छन्। कतै सडक कालोपत्री गरिँदैछ भने कतै सडक ग्राबिल गर्ने क्रम चलिरहेको छ। सडकलाई व्यवस्थित गर्न सके अन्य थुप्रै विकास गाउँ भित्र्याउन सकिने भन्दै जनप्रतिनिधिको ध्यान त्यसमा केन्द्रित भइरहेको छ।
खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाले समेत अहिले सडक स्तरोन्नतिलाई प्राथमिकतामा राखेर काम गर्दा स्थानीयमा खुसीको सञ्चार भएको छ। खोटाङबाट पालिका खबरदाता राजन ठटालको रिपोर्ट। खोटाङको दक्षिण क्षेत्रमा पर्ने दिप्रुङ चुइचुममा गाउँपालिकाले कच्ची सडकलाई स्तरोन्नति गर्दै ग्राभेल गर्न सुरु गरेको छ। गाउँपालिकाले स्थानीय सरकारको अधिकार प्रयोग गर्दै गाउँपालिकामा संघीय सरकार तथा प्रदेश सरकारको समानीकरण अनुदानबाट आएको करिब 2 करोड बराबरको बजेट विनियोजन गरेर सडक ग्राभेल गर्न सुरु गरेको हो। गाउँपालिकाले खोटाङको प्रमुख व्यापारिक केन्द्र तथा साबिकको सदरमुकाम दिक्तेल बजारसँग जोड्ने सबैभन्दा छोटो दूरी खानी डाँडा यामख्या हुँदै गाउँपालिकाको केन्द्र जोड्ने सडक सञ्जाललाई व्यवस्थित गर्दै साप्सु खोलादेखि गाउँपालिकाको केन्द्र याङसोला टार, त्यस्तै गरी गाउँपालिकाको केन्द्र हुँदै तराई जोड्ने रेग्मीटार सडक खण्डलाई ग्राभेल गर्न सुरु गरेको हो। 4 वर्षको अवधिमा पालिकाको केन्द्रसँग जोड्ने 7 वडामा हिउँद र वर्षामा पनि सवारी साधन सञ्चालन हुने गरी व्यवस्थित सडक विस्तार गर्दै अहिले ग्राभेल गरिएको गाउँपालिकाले जनाएको छ। तहले हाम्रो गाउँपालिकाबाट आएको समानीकरण अनुदान मार्फत हामीले त्यो ग्राभेल सुरु गरेका छौँ, जुन चाहिँ यो चाहिँ अब कति गर्यो भन्ने कुरा चाहिँ ठ्याक्कै भन्दै गर्दाखेरि हामीले झन्डै 15-20 किलोमिटर बाटो ग्राभेल गरेका छौँ, चाहिँ टुवा खोलादेखि गाउँपालिकासम्म र चाहिँ गाउँपालिका हुँदै सदरमुकामसम्मको बाटोलाई हामीले अझै चाहिँ राम्रो बनाउनेतिर स्तरोन्नति गर्नेतिर छौँ र यो पालि चाहिँ हामीले 15-20 किलोमिटर बाटो चाहिँ ग्राभेल गर्यौँ। बजेट चाहिँ झन्डै हाम्रो 2 करोड जति खर्च भयो। रमाइलो पञ्चमी हुँदै गाउँपालिका, रेग्मीटार हुँदै रेग्मीटार रोबलुङ हुँदै चाहिँ पञ्चमी बजार र चाहिँ वडा नम्बर 1 यामखादेखि सदरमुकामसम्म जोड्ने बाटो जुन साप्सु खोलासम्म। दिप्रुङमा अहिलेसम्म कुनै पनि सडक कालोपत्र भएको छैन। सडक कालोपत्र नहुँदा धुलो र हिलोले गाउँवासी निकै समस्या भोग्दै आएका थिए। अहिले सडकलाई ग्राभेल गरेर भविष्यमा कालोपत्र गर्ने गरी पालिकाले काम अघि बढाउँदा स्थानीय पनि खुसी छन्। बाटो पहिले हामीले चाहिँ नि यो बाटो हिँड्दाखेरि कोदालो बोकेर बाइक चलाउनु पर्थ्यो भने अहिलेको अवस्था धेरै नै सुधारपूर्ण छ। जस्तै अब यो योजनाको विषयले पनि अलिकति बढी नै कामहरू भएको जस्तो पनि हामीलाई अनुभव गरिरहेको छौँ स्थानीयको हिसाबले। यात्रा गर्दाखेरि चाहिँ अब खोला खाल्ची हरेक कोदालोले बाटो खनेर चाहिँ हिँड्नुपर्ने अवस्था थियो भने अहिले हामीले स्थानीय रूपमा चाहिँ नि अब गाउँको बाटो चाहिँ पिचको समान जस्तै अब हिँड्न सजिलो भइरहेछ। गाउँपालिकाको 2 करोड तथा संघीय सरकार प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदानबाट 3 करोड 60 लाख 10 हजार गरी कुल 5 करोड 60 लाख 10 हजार रुपियाँको लागतमा मोटरेबल पक्की पुल निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसकिएको छ। दिप्रुङ चुइचुममा लगायत खोटेहाङ गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका र बहरा पोखरी गाउँपालिकाका जनताहरूले जिल्लाको प्रमुख व्यापारिक केन्द्र तथा साबिकको सदरमुकाम दिक्तेल बजारसम्म जानको लागि साप्सु खोलामा पक्की पुल नहुँदा 6 महिनासम्मको सवारी साधन नचल्दा 4 गाउँपालिकाका जनताले प्राकृतिक नाकाबन्दी बेहोर्नु परेको थियो। अब सडक ग्राभेल भएसँगै पालिकाले पूर्वाधार विकासमा ध्यान दिँदा गाउँवासीमा खुसीको सञ्चार भएको छ। 753वटा स्थानीय तहले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै आएका छन्। प्राथमिकता अनुसार नीति तथा कार्यक्रम निर्माण गर्ने र बजेट विनियोजन गर्ने काम हुँदै आएको छ। 4 वर्षदेखि गरेको लगानीको प्रतिफल उठाउने गरी जनप्रतिनिधि निरन्तर खटिएका छन्। मिहिनेत गरे अनुसारको फल पनि देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकाले गरेको यस्तै मिहिनेतको फल शिक्षा क्षेत्रमा देखिएको छ। पालिका खबरका लागि राजकुमार थापाको रिपोर्ट। शिक्षा क्षेत्र हरेक स्थानीय तहका लागि जस पाउने एउटा कडी हो। गाउँ गाउँमा शिक्षा क्षेत्रमा विकास नभइरहेको अवस्थामा निर्वाचित भएर आएका जनप्रतिनिधिले सबैभन्दा धेरै लगानी पनि यही क्षेत्रमा गरेका छन्। विभिन्न कार्यक्रम अघि सारिएका छन् भने सोही अनुसार रकमान्तरण गरिएका छन्। विद्यालयमा खाजा कार्यक्रमदेखि विपन्न दलित विद्यार्थीलाई छात्रवृत्ति दिने लगायतका कार्यक्रम पालिकाले गर्दै आएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिकाले पनि शिक्षा क्षेत्रमा यिनै कार्यक्रमलाई अघि सार्दै नगरपालिका मातहत रहेका विद्यालयको शैक्षिक गुणस्तरमा जोड दिएको छ। नगरपालिकाले 2076 सालदेखि स्थानीय पाठ्यक्रम लागू गर्दै अध्यापन गराउँदै आएको छ। नगरपालिकाका अनुसार हाम्रो तारकेश्वर नाम दिएको स्थानीय पुस्तकलाई 2076 सालमा कक्षा 1 र 6 मा लागू गरिएको थियो। त्यसपछि 2077 सालमा कक्षा 2, 4 र 7 मा लागू गरियो भने 2078 सालमा कक्षा 3, 5 र 8 मा लागू गरिएको छ। अहिले विद्यार्थीले पालिकाको बारेमा कक्षा 1 देखि नै अध्ययन गर्दै आएका छन्। हामीले शैक्षिक सत्र 2076 मा देखि हामीले चाहिँ पाठ्यक्रम बनायौँ। 1-8 को पाठ्यक्रम बनाएर 2076 सालमा कक्षा 1 र 6 कक्षामा हामीले नयाँ पाठ्यपुस्तक पनि तयार पारेर लागू गऱ्यौँ। अनि 2077 सालमा 2 कक्षा, 4 कक्षा र 7 कक्षाको लागू गऱ्यौँ।
र अहिले यस वर्षबाट 3 कक्षा 5 कक्षा र 8 कक्षा गरेर 1 कक्षादेखि 8 कक्षासम्म सबै हाम्रो स्थानीय पाठ्यपुस्तक हामीले तयार पारे पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक तयार पारेर सम्पूर्ण विद्यालयमा हामीले लगाइसकेका छौँ। यसअघि नगरपालिकाले कोरोना महामारीको समयमा इन्टरनेटको माध्यमबाट अध्यापन गराउनका लागि शिक्षकलाई तालिम दिने र फोनबाट अध्यापन गराउनको लागि 100 दिनसम्मको लागि आवश्यक पर्ने रकम शिक्षकको संख्या अनुसार विद्यालयलाई उपलब्ध गराएको थियो। अहिले महामारीको जोखिम कम भएर विद्यालय भौतिक उपस्थितिमा सञ्चालनमा आइरहँदा मास्कको प्रयोग, भौतिक दूरी कायम गराएर अध्ययन अध्यापन भए नभएको समेत पालिकाले अनुगमन गर्दै आएको छ। सम्पूर्ण शिक्षकहरूलाई अब यो अहिले कोभिड लकडाउनको बेलामा हामीले अनलाइनबाट पढाउनको लागि भनेर विभिन्न तालिमहरू अनलाइनबाट हामीले चलायौँ। शिक्षकहरूलाई अनलाइनबाट तालिम चलायौँ गऱ्यौँ। यो अनलाइनबाट पनि चाहिँ संलग्न हुन नसक्ने शिक्षकहरू विद्यार्थीहरू छन्, कति कोही ताप्लेजुङका छन्, कोही चाहिँ दार्चुलाका छन् विद्यार्थी, तीहरू अनलाइनबाट नै आउन सक्दैनन् भने कम्तीमा फोनबाट आउन सक्छन् भने पनि फोनबाट पनि हामीले पढाउने भनेका छौँ। र सम्पूर्ण हामीले सामुदायिक विद्यालयमा पढाउने सम्पूर्ण शिक्षकहरूलाई 100 दिनसम्म फोन गर्नलाई न्यूनतम पुग्ने रकमको व्यवस्था गरेर विद्यालयको खातामा हामीले पैसा निकास गरेका छौँ। यता पालिकाले अघि सारेको दिवा खाजा कार्यक्रम समेत विद्यालयहरूमा सञ्चालन भइरहेका छन्। कतिपय विद्यालयले भने सबैना गृह सञ्चालनमा ल्याएर नगरपालिकाको कार्यक्रमलाई अन्तिम रूप दिने तयारी गरेका छन्। विपन्नलाई छात्रवृत्ति, छात्रालाई आवश्यक पर्ने सेनिटरी प्याड समेत पालिकाबाट उपलब्ध हुँदा विद्यालय प्रशासन पनि दङ्ग छ। सक्दै नसक्ने, ड्रेस पनि हाल्न नसक्ने, कापी किताबहरू पनि किन्न नसक्ने बच्चाहरूलाई, त्यस्ता लक्षित वर्गहरूलाई भनेर हामीले चाहिँ अक्षय कोषको निर्माण पनि गरेका छौँ। त्यसको साथसाथै विभिन्न सङ्घ संस्थाहरूमा गुहारेर उहाँहरू चन्दादाताहरू मार्फत हामीले उहाँहरूलाई, ती बच्चाहरूलाई ड्रेस हालिदिने, कपी किताबहरू, स्टेसनरी साथसाथै अरू स्टेसनरीका सामानहरू राखिदिने र अन्य छात्रवृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। छात्राहरूलाई मेन्सुरेसन पिरियड भएको बेलामा उहाँहरूलाई एउटा प्याड वितरण गर्ने व्यवस्था गरेको छ। यहाँ वर्षभरिलाई पुग्ने प्याड हामीलाई स्कुलमा ल्याएर छोडेको छ र त्यसलाई हामी महिनाको एकपल्ट 1 प्याकेटका दरले चाहिँ बच्चाहरूलाई दिने गरेका छौँ। यसबाहेक नगरपालिकाले बाल विकास केन्द्रका शिक्षकलाई चालु आर्थिक वर्षमा बढाउने भनिएको रकम आवश्यक रकम थप गरेर 15,000 पुर्याइदिएको छ भने विद्यालयका लेखा र सहायक लेखालाई सङ्घीय सरकारले दिने तलबमा 1500 थपेर 15,000 पुर्याइदिएको छ। यस्तै विद्यालय सहयोगीलाई दिँदै आएको 4,500 मा रकम थप गरेर 7,000 उपलब्ध गराउने गरिएको छ। तारकेश्वरले मात्रै होइन, पछिल्लो समय पालिकाहरूले शिक्षामा साँच्चै उल्लेख्य प्रगति हासिल गरेका छन्। 4 वर्षमा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा परिवर्तन देखिएका पनि छन्। तर अझै पनि यी सबै काम दिगो हुन्छ वा हुँदैन भन्ने चिन्ता नागरिकमा देखिन्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। गरीबलाई 10,000 बाँड्ने कार्यविधि बनेसँगै स्थानीय तह र परिवार संख्या समेत तोकियो। 5 लाखलाई रकम बाँड्दा सरकारको 5 अर्ब बढी खर्च भयो। महोत्तरीका भूमिहीन अझै पनि भूमि पाउने आशमा पटक पटक आयोग बन्दै भङ्ग हुँदा भने निराश। सबैको व्यवस्थापन गर्ने मन्त्रीको घोषणा पूरा हुनेमा शंका। 5 थरमा किरात राज्यका अन्तिम राजा किलिखानको दरबार संग्रहालय बन्दै 2 करोड 51 लाख रुपैयाँको लागतमा दरबार निर्माण हुने। खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाले धमाधम सडक ग्राभेल गर्दै 2 करोड बजेट विनियोजन। सडकको शास्ति अन्त्य हुने भएसँगै पालिकावासी तंग। र तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।